धन कमाउनु, धन संग्रह गर्नु र धन हुनुको दुःख र त्यसबाट प्राप्त हुने बेफाइदाहरूको चर्चाद्वारा, विचारद्वारा लोभमाथि विजय पाउन सकिन्छ। बडा सुन्दर उपदेश छ भागवतमा। धनका बेफाइदाहरू, मानिसहरू प्राय धनका फाइदाहरूको मात्र चिन्ता गर्दछन्। यति धन भयो भनेदेखि मेरो जीवन यस्तो हुन्छ, यति आनन्द आउँछ, यति भौतिक भोग गर्न पाइन्छ, यो गर्न पाइन्छ। तर प्रिय मित्र, हाम्रो शास्त्रमा त बताइयो, धनवान व्यक्तिको जीवन जस्तो विषादग्रस्त जीवनहरू केही पनि हुँदैन। जति जति व्यक्ति धनवान बन्दछ, धनी बन्दछ, त्यो व्यक्ति त्यति त्यति यो संसारको आगोमा जल्दछ। शास्त्रमा त्यही बताइयो। किन भन्दा, जब व्यक्तिसँग धन हुन्छ त्यसपछि त्यो धनको रक्षा गर्ने सबभन्दा बढी उसमा चिन्ता हुन्छ। धन भएपछि चोरी हुन सक्छ, धन भएपछि उसको धनमा डाका लाग्न सक्छ, अरूको आँखा लाग्छ, अनि जब आफ्नो चिजमा अरूले आँखा लगाउँछ, आँखा लगाउने बित्तिकै पोल्छ। अब जो व्यक्तिसँग धन हुँदैन, अब त्यो व्यक्तिलाई कसैले आँखा पनि लगाउँदैन, चारैतिरबाट त्यो व्यक्तिलाई कसैले घेर्दा पनि घेर्दैन। जसरी त्यो सिनोलाई चारैतिरबाट गिद्धले घेरेर राख्छ नि, त्यसै गरी धनी व्यक्तिको धनको चारैतिर दुश्मनहरू लाग्छन्, दुष्टहरू लाग्छन्, भनौँ उसको दुश्मन लाग्छन्। उसको धनको ईर्ष्या गर्ने, खालि धनको बारेमा चाहिँ कान फुकिरहने व्यक्तिहरू हुन्छन्। अनि त्योसँग यस्तो छ, उस्तो छ भन्ने हुन्छन्। सरकारको पनि आँखा पर्छ, ट्याक्स तिरेको छैन भन्ने हुन्छ, यताउता अनेक हुन्छ। र धनद्वारा मातिएर उसले पनि अनेक पाप कर्म गर्दछ र भोलि ऊ खतरनाक खतरनाक परिस्थितिमा फस्न सक्दछ। अनि सबभन्दा बढी टेन्सन धनवान व्यक्तिलाई के हुन्छ भन्दाखेरि, भोलि म मरेपछि यो धनको के हुन्छ, म मरौला यो धन के होला, यत्रो कमाएको धन के होला, यत्रो धन कसले लैजाला, कसले खाला भन्ने चिन्ताले सताइरहन्छ। कसरी यो धनको मैले व्यवस्था गरौँ भनेर बडा टेन्सन हुन्छ। त यो धनको जुन टेन्सन, धनले दिने जुन दुःख छ, यो दुःखको बारेमा विचार गरेर लोभलाई त्याग गर्न सकिन्छ। हेर त, यो धन भएर के गर्नु त, यो धनले सुख शान्ति दिने रहेनछ, धन भएर भजन गर्न नसकिन रहेछ, धन भएर भगवान्लाई पाउन सकिन्न रहेछ, त यो धनसन काम छैन भनेर जब व्यक्तिले यस प्रकार विचार गर्दछ, अब उसको लोभ नष्ट हुन्छ। यो शास्त्रमा बताइयो। अनि त्यस गरी आएर तत्त्वम वर्षनात् अर्थात् तत्त्वको चर्चा गरेर मनुष्यले निर्भय प्राप्त गर्दछ, अर्थात् भय रहित हुन्छ। अब उसको नाम भय हुँदैन। सबभन्दा ठुलो तत्त्व भनेको भगवत तत्त्व, प्रेम तत्त्व। को हुनुहुन्छ भगवान्? म को हुँ? म शरीर होइन, म भगवत अंश, आनन्दको अंश, म त्यो सच्चिद आनन्दको अंश हुँ। अंश भएको कारणले गर्दाखेरि मसँग पनि त्यही गुण छ र म उहाँको, म यो संसारको होइन। र त्यहाँ कसरी जाने, परमार्थ कसरी प्राप्त गर्ने, राधा रानीको त्यो दिव्य प्रेम रूपी चरण कसरी प्राप्त गर्ने हो, त्यसमा जब हाम्रो चर्चा हुन्छ, अनुसन्धान हुन्छ, अनि त्यसपछि बल्ल के हुन्छ, निर्भय प्राप्त गरिन्छ। अब संसारको कुनै पनि डर त्रासले हामीलाई सताउँदैन। र यो भागवतको उपदेश हो। कृष्ण।